आईक्यू को विभिन्न किसिमका टपिक्सहरु नेपालमा आवश्यक पर्ने शाखा अध्ययन नासु सुब्बा असै इन्स्पेक्टर राष्ट्रिय अनुसन्धान लगायत सम्पूर्ण कोर्सको लागि क्वेशन एन्सर सोलुसन र मोडल क्वेशनहरु ओल्ड क्वेशनहरु ट्रिकी क्वेशनहरु क्वेशनमा कस्तो कस्तो ट्रिक प्रयोग गर्ने सबै मैले यो बुकमा संकलन गरेको छु। यो बुक एकपटक तपाईहरुले लएर घरमा अध्ययन गर्न सक्नुहुन्छ। धेरै साथीहरुलाई घरमै बसेर पढ्न सजिलो होस् भनेर सबै व्याख्या गरिदिएको छु। व्यवहारिक रूपमा व्याख्या गर्दा भए यो बुक पढ्न सजिलो छ। पक्कै पनि एकपटक पढ्नु होला। मैले बनाएको यो टिच फर नेपाली युट्युब च्यानलमा तपाईहरुलाई सजिलो लागिरहेको छ, भिडियोहरु मन परिरहेको छ, सरले अरु पनि यस्तो भिडियो बनाइदिए हुन्थ्यो भन्ने छ भने पक्कै पनि मेरो यो च्यानललाई एकचोटी सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई तपाईले क्लिक गरिदिनु भयो भने अन्य भिडियोहरु आएको नोटिफिकेसन पनि आउने छ। साथसाथै तपाईले हेरेको यो भिडियोलाई एकचोटी पक्कै पनि शेयर गरिदिनु होला। शेयर गरिदिनु भयो भने तपाई जस्तै अन्य पनि नेपालको दुर्गम ठाउँमा बसेर पढ्ने साथीहरुलाई पनि यो भिडियो सजिलै प्राप्त हुनेछ। त्यसको लागि एउटा शेयर चाहिँ पक्कै पनि गर्नु होला। नमस्कार, टिच फर नेपाली युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। युट्युबमा मैले तपाईलाई विभिन्न किसिमका आईक्यूको टपिक्सहरु बनाएर सहज हुने तरिकाले, सजिलो तरिकाले बनाएर पस्किने प्रयास गरिरहेको छु। विभिन्न किसिमको भिडियो हेरेर साथीहरूले कमेन्ट पनि गर्नुभएको छ, सर यस्तो अन्य भिडियो नि बनाइदिनु पर्यो भन्नुहुन्छ। मैले समय मिले जति बनाउने प्रयास गरिरहेको छु। यदि तपाईलाई मैले बनाएको यो पढाएको भिडियोहरु मन परेको छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला र अन्य साथीहरुको लागि एकचोटी शेयर चाहिँ गरिदिनु होला। सदा चाहिँ आज पनि मैले तपाईलाई सम्बन्धी बाउ छोराको उमेर सम्बन्धीका क्वेशनहरु कसरी सल्भ गर्ने, उमेर सम्बन्धी क्वेशनहरु मलाई धेरै साथीहरुले यो उमेर सम्बन्धीको चाहिँ बनाइदिनु पर्छ भने स्टुडेन्टहरुले पढाउँदा नि भन्नुभएको थियो। त्यो भएर मैले बनाएँ। उमेर सम्बन्धी क्वेशन नपढेको नयाँ क्वेशन होइन तपाईहरुको लागि। तपाईहरुको लागि यो 9-10 नपढेकै क्वेशन हो। म्याथ त हामीले यो धेरै पढ्यौं, धेरै प्र्याक्टिस गर्ने। एसएलसी को त आज 4 मार्क्सको क्वेशन हो उमेर सम्बन्धी क्वेशन, धेरै प्र्याक्टिस गर्यो। तर हामीले के गर्यौं भन्दाखेरि एसएलसी को बेला म्याथमा हामीले फर्मुलाबाट गर्न सुरु गर्यौं, यो क्वेशनहरु बनायौं। यो क्वेशन बनाउँदाखेरि एउटै क्वेशन एक पेजको हुने, एक पेज भन्दा बढी जाने, त्यस्तो भयो। अब हामी अब्जेक्टिभ क्वेशनमा आएको एक्जाममा एक पेज त रफ एन्ड ठाउँ हुँदैन। एक पेज रफ एन्ड ठाउँ नभइसकेपछि हामीलाई के हुन्छ भन्दा पहिलो कुरो यो क्वेशन बनाउन आउँदैन, सबै साथीहरुलाई पढाइ ग्याप भइसक्या हुन्छ। दोस्रो कुरो टाइम हुँदैन, तेस्रो कुरो तपाईसँग त्यहाँ नजिक गर्ने ठाउँ हुँदैन। त्यो भन्नाले यो इक्वेसन बनाएर गर्छु भन्ने कुरा सम्भवै हुँदैन। त्यो भन्नाले कसरी छिटो गर्ने त उमेर सम्बन्धी क्वेशन? म तपाईलाई विदिन सेकेन्डमा अप्सनमा चेक गरेर हिट एन्ड ट्रायल मेथडबाट अप्सनमा चेक गरेर उमेरका क्वेशनहरु गर्ने। यो क्वेशन नबनाए बिना यो क्वेशन चाहिँ गर्ने तरिका सिकाउँछु। यो क्वेशन नबनाइकन अप्सनमा चेक गरेर कसरी गर्न सकिन्छ ल हेर्नुस अगाडि। पहिला सुरु क्वेशनलाई बुझ्नु पर्यो। क्वेशनले भनेका सबै कुराहरु यी तल अप्सन दिएको हुन्छ। अब्जेक्टिभ क्वेशनको एक्जाममा अप्सन दिएको हुन्छ। त्यो अप्सनमा चाहिँ हामीले क्वेशनले भनेका कुरा कुन चाहिँ अप्सनमा सबै कुराहरु प्रयोग हुन्छ, कुन चाहिँ अप्सनमा यो अप्सनले क्वेशनले भनेको सबै कुरा जुन अप्सनमा प्रयोग हुन्छ त्यो अप्सन नै राइट हुन्छ। जस्तै राम र श्यामको हालको उमेरको योगफल भनेको के हो? यो दुईटाको उमेरलाई जोड्दा, राम र श्यामको हालको उमेरलाई जोड्दा योगफल भनेको जोड्दाखेरि 42 हुन्छ रे। यो 42 कसको उमेर? राम र श्याम दुबैको उमेर जोडेपछि 42 हुन्छ हो, 42 हुन्छ। 6 वर्ष अगाडि भनेपछि के गर्नु पर्यो? अहिले तपाई 20 वर्षको हुनुहुन्छ भने 5 वर्ष पछाडी कति वर्षको हुनुहुन्छ? 25। र 5 वर्ष अगाडि कति वर्षको हुनुहुन्थ्यो? 15। अगाडिका बितेका वर्षहरुलाई घटाउने, आउने वर्षहरुलाई जोड्ने, बितेका वर्षहरुलाई घटाउने, आउने वर्षहरुलाई जोड्ने। 6 वर्ष अगाडि भनेको बितेको वर्ष। 6 वर्ष अगाडि चाहिँ जोड्दा 42 थियो, तर 6 वर्ष अगाडि रामको उमेर श्यामको उमेरको 5 गुणा बढी थियो। भन्नु त राम धेरै जेठो रहेछ श्यामभन्दा 5 गुणा बढी चाहिँ रामको उमेर थियो आजभन्दा 6 वर्ष अगाडि। तर अहिले तिनीहरूको उमेर जोड्दा कति हुन्थ्यो त? 42। भने हाल उनीहरूको उमेर कति वर्ष होला? उनीहरूको उमेर कति वर्ष होला त? राम पक्कै पनि धेरै छ, 5 गुणा बढी छ भने ठुलो उमेर रामको। यो त्यो दुईजनाको उमेर मानौ राम 32 हो भने श्याम कति हो त? 10। 32 10 जोड्दा कति भयो त? 42। दुईटा जोड्दा 42 आउनु पर्यो। 32 10 जोड्दा 42 आयो हो। 6 वर्ष अगाडि भने दुबईमा 6 घटाउनु पर्यो, घटाउँदा दुबईतिर घटाउने, जोड्दा पनि दुबईतिर जोड्ने, घटाउँदा पनि दुबईतिर घटाउने। 4 यतापट्टि कति आयो? 26 हो, 26। अब यो 6 वर्ष अगाडि यहाँ चाहिँ के भनेको छ यो भाषा पढ्नु त? 6 वर्ष अगाडि रामको उमेर यो 6 वर्ष अगाडि भने अगाडि उमेर रामको उमेर श्यामको उमेरको 5 गुणा थियो। यसको यो 5 गुणा छ त? 4 5 20 हुन्थ्यो, 5 गुणा भयो? भएन। यो 5 गुणा भयो त? यो 4 5 यो भयो त? मिल्यो त? 20 भयो? भएन। यहाँ 26 भयो भनेपछि यो अप्सन मिलेन। अब अर्को अप्सन ट्राई गर्ने। यो 30 र 11 भन्ने त्यो अप्सनै मिलेन किन मिलेन दुईटाको उमेर जोड्दा कति आउनु पर्थ्यो 42 आउनु पर्यो तर 30 र 11 कति भयो 41 भयो जोड्दै मिलेन भने चाहिँ यो अप्सन चेकै गर्नु परेन अर्को जाने 31 र 11 जोड्दा कति हुन्छ त 42 हुन्छ यो दुईटै जोड्दा कति हुन्छ त 42 हुन्छ भने यो रामको उमेर हो भने यो के हो त श्यामको उमेर हो 6 वर्ष अगाडि भनेपछि दुईटै अगाडिका वर्षहरु दुवैतिर घटाउने जोड्दा पनि दुवैतिर उमेर जोड्दा पनि दुवैतिर जोड्ने घटाउँदा पनि दुवैतिर घटाउने यो घटाउँदा कति भयो 5 यता घटाउँदा कति 25 यी 6 वर्ष अगाडि रामको उमेर श्यामको उमेरको 5 गुणा बढी हुन्छ यी 5 × 5 = 25 यी रामको उमेर श्यामको उमेरको 5 गुणा बढी हुन्छ रामको उमेर श्यामको उमेरको 5 गुणा बढी हुन्छ भने भयो कि भएन यो 5 × 5 = 25 भने चाहिँ आन्सर मिल्यो प्रश्नले भनेका सबै भनाइ मिले दुईटाको उमेर जोड्दाखेरि 41 पनि भयो 31 त 31 11 अनि 6 वर्ष अगाडि भने चाहिँ 6 घटायौ यता 5 आयो यता 25 आयो 6 वर्ष अगाडि यो रामको उमेर चाहिँ श्यामको उमेरको 5 गुणा बढी छ भने चाहिँ यसरी गर्नुपर्छ ठीक छ म अर्को क्वेशन लेख्छु तपाईहरु यो क्वेशन सारेर कपीमा एकचोटी पहिला सार्नु अनि यसलाई एकचोटी नराखिकन गरेर एकचोटी फेरि चेक गर्नु है म अर्को क्वेशन सार्दै गर्छु एकछिन सार्नु ल अब यो क्वेशन नम्बर 2 हेरौं हाल प्रियाको उमेर बिनाको उमेर सुरुमा क्वेशन चाहिँ बुझ्ने प्रयास गर्नुपर्छ क्वेशन बुझेन भने हुँदैन प्रियाको उमेर बिनाको उमेर भन्दा 30 वर्ष बढी छ रे प्रिया चाहिँ बिना भन्दा 30 वर्ष बढी छ नि हाल अहिले चाहिँ अहिले प्रिया बिना भन्दा 30 वर्ष बढी छ 6 वर्ष पछि भन्नेबित्तिकै के हो जोड्नी पछिका वर्षहरु के हुन्छ जोड्ने वर्ष हुन् 6 वर्षपछि प्रियाको उमेर बिनाको 6 वर्ष अहिले प्रिया बिना भन्दा 30 वर्ष जेठी छन् तर 6 वर्षपछि प्रियाको उमेर बिनाको भन्दा 3 गुणा बढी हुन्छ रे अहिले 30 वर्ष जेठी छन् तर 6 वर्षपछि 3 गुणा बढी हुन्छ भने प्रियाको 2 वर्ष प्रियाको अहिलेको भनेको छैन प्रियाको 2 वर्ष अगाडिको उमेर कति होला भने चाहिँ यो अप्सन जति सबै कसका हुन् त प्रियाका 2 वर्ष अगाडिका उमेर हुन् यहाँ चाहिँ अन्तिममा के सोध्यो प्रियाको 2 वर्ष अगाडिको भने चाहिँ प्रियाको 2 वर्ष अगाडिको उमेर कति होला भने इ त के हो त 2 वर्ष अगाडिका उमेर हुन् भने अहिलेको प्रियाको उमेर कति हुन्छ यी सबै अप्सनमा दुई जोड्नु पर्छ पर्दैन 2 वर्ष अगाडिको प्रियाको उमेर कति हो भने चाहिँ यो अप्सन त कसको हो 2 वर्ष अगाडिको प्रियाको उमेर 2 वर्ष अगाडि प्रिया 39 थिइन् भने अहिले प्रिया कति छन् +2 गर्यो भने कति हुन्छ त 41 हैन है अहिले प्रिया +2 गर्यो भने कति हुन्छ त 41 प्रिया 41 वर्ष छ भने हाल प्रियाको उमेर बिनाको उमेरको 30 वर्ष बढी छ भने चाहिँ बिना कति हुन्छ नि त बिना कति हुन्छ 30 वर्ष भनेपछि बिना कति 11 ए 11 भएपछि कति हो त 30 हो 30 वर्ष बढी भयो अनि त्यस 6 वर्ष पछाडी भने चाहिँ +6 कति भयो 11 6 ले कति भयो त 17 यता 6 ले कति भयो 47 ए 6 वर्ष पछाडी प्रियाको उमेर बिनाको उमेर भन्दा 3 गुणा बढी हुन्छ यी 3 गुणा बढी भयो त 6 वर्ष पछाडीको उमेर जोड्नु पर्यो 3 गुणा भयो त भएन भन्नु गर्थे यो अप्सन मिलेन अर्को अप्सन जाने हालको प्रियाको उमेर थाहा पाउनु पर्ने थियो अहिलेको प्रियाको उमेरले चाहिँ 30 वर्ष जेठो छ बिनाको भन्दा भनेछ तर यो उमेर कसको हो त प्रियाको 2 वर्ष अगाडिको उमेर कति होला भने चाहिँ इ त 2 वर्ष अगाडिका उमेर भने 2 वर्ष अगाडि प्रिया 37 वर्षकी थिइन् भने अहिले कति छन् त 2 वर्ष अगाडि 37 भएछ अहिले के भयो त +2 भने चाहिँ 39 कसको हो त यो प्रिया यो प्रियाको हालको उमेर हाल प्रिया कति रहेछन् त 39 रहेछन् प्रिया अहिले 39 भइन् भने बिना कति हुन्छन् 30 वर्ष कम हो किनभने हाल प्रिया बिना भन्दा 30 वर्ष जेठी छन् भने चाहिँ प्रिया 39 भए बिना कति भइन् त 9 वर्ष 30 वर्ष कम हो यी प्रिया चाहिँ बिना भन्दा 30 वर्ष जेठो भन्ने त्यो प्रिया 39 भन्ने त्यो बिना कति भयो 9 6 वर्ष पछाडी +6 कति हो 9 छ 15 यतापटि कति 6 जोड्दा 45 हो 6 वर्ष पछाडी यी पछाडीका वर्षहरु जोड्यौ यो के हो त पछाडीका वर्ष जोड्नी पछाडीको वर्ष जोड्नी 6 वर्ष पछाडी भन्ने त्यो पछाडीको वर्ष जोड्यो 6 दुवैतिर जोड्दा कति हो त बिना 15 भइन् प्रिया कति भयो त 45 6 वर्ष पछाडी यो प्रियाको उमेर बिनाको उमेर भन्दा 3 गुणा बढी छ × 3 15 त्यहाँ 45 सबै कुरा मिल्यो त्यसो भए अप्सन बी आन्सर भयो यसो चेक गर्ने यसरी गर्न सकिन्छ हामी ताकि इक्वेसन लाउनु नपरोस् इक्वेसन लाउनु ठाउँ पनि हुँदैन इक्वेसन लाउनु टाइम पनि हुँदैन इक्वेसन लाउनु आइडिया पनि हुँदैन सबै क्वेसन त्यो भन्नाले यो तरिकाबाट हिट एन्ड ट्रायल मेथडबाट तपाईले अगाडि गर्नुपर्छ एग्जाममा त ठाउँ हुँदैन पेपर रफ पेपर हुँदैन त्यसरी गर्नुपर्छ ल यो तपाईहरु कपीमा सार्नु यो सारेर यो अप्सन पनि सार्नु यो एकचोटी राख्नु त्यो डाउनलोड गरेर राख्नु यो एकचोटी तर पहिले नहेर्कन चेक गर्नु अनि फेरि चेक गर्नलाई करेक्सन गर्नु है म अर्को क्वेशन लेख्छु तपाईहरु अब क्वेशन नंबर 3 में के भनेछ ल पढ्नु त राम को उमेर सीता को उमेर को दोब्बर छ रे राम सीता भन्दा डबल छ क्वेशन ल्याङ्ग्वेज बुझ्नु पर्यो यति भाषाले के हुन्छ राम को उमेर सीता को उमेर को दोब्बर छ एला बुझ्नु पर्यो त्यसो भए राम मानौ 4 वर्ष को हुनु सीता कति हुन्छ नि त सीता 2 बल्ल राम को उमेर सीता को डबल छ भने राम जति त्यसको आधा सीता भने बल्ल सीता को डबल राम हुन्छ नि त राम जति त्यसको आधा भयो सीता आधा भइन भने बल्ल सीता को डबल के हुन्छ त राम हुन्छ राम को उमेर सीता को उमेर को दोब्बर छ भने सीता आधा भइन भने ठ्याक्कै त्यसको डबल के हुन्छ त राम राम को आधा सीता 16 वर्ष पहिले भन्नु भन्दा आज भन्दा 16 वर्ष अगाडि चाहिँ राम को उमेर सीता को उमेर को 73 थियो 16 वर्ष अगाडि चाहिँ 73 थियो भने हाल राम को उमेर कति होला भने अन्तिममा के सोध्यो हाल कसको उमेर सोध्यो राम को उमेर कति होला भन्ने बित्तिकै अप्सन जति सबै कसका हुन्थे राम को उमेर कोन मानौ राम 60 वर्षको भयो हो मानौ राम चाहिँ 60 वर्षको भयो अप्सनमा यसो चाहिँ राम 60 वर्षको भयो भने सीता कति हुन्छिन् हो यहाँमाथि के भन्छ राम को उमेर सीता को दोब्बर सीता भन्दा डबल भन्ने बित्तिकै राम 60 भए सीता कति भइन् 30 हो सीता कति भइन् 30 16 वर्ष पहिले -16 कति भयो 14 यो कति भयो 10 छ गयो 4 5 गयो 44 कुरा मिल्यो त यो कति 73 थियो भने 14 त्यहाँ भयो त भएन अब अर्कोमा जाने यदि राम 62 वर्षको थियो भने सीता कति वर्षको हुन्छ नि त ठ्याक्कै आधा 31 वर्ष 16 वर्ष पहिले 16 घटाइदिनु कति भयो 15 यतापटि 16 वर्ष घटाउने दुवैतिर 16 वर्ष पहिले भने दुवैतिर घटाउनु पर्यो 12 छ गए 6 5 गए 4 46 मिल्यो मिलेन अर्को अप्सनमा जाने यदि राम 64 थियो भने सीता कति हुन्छ नि त 32 16 वर्ष पहिले 16 भइन सीता 16 वर्ष पहिले राम कति भयो 14 छ भने 8 यतापटि 5 भने 4 48 16 त्यहाँ 48 16 वर्ष अगाडि राम को उमेर 16 वर्ष पहिले राम को उमेर 16 वर्ष पहिलाको वर्ष भावनाले घटाको पहिलेको वर्ष घटाउने पहिलेको वर्ष भावनाले के गर्यो त घटायौ 16 वर्ष पहिले राम को उमेर सीता को उमेर को 73 हुन्छ 16 वर्ष अगाडिको सीता को उमेर के छ त यो 73 16 त्यहाँ 48 यसरी गर्नु साथीहरु मैले पढाएको भिडियो तपाईहरुलाई कस्तो लागिराछ म यो बाउछराको अरु पनि गराउने छु मैले मेरो बुकमा पनि 45 वटा भन्दा बढी क्वेशन यस्तै अप्सनमा ट्रिक सहित राख्दैछु यदि मैले पढाएको यो भिडियोहरु मन परेको छ भने पक्कै पनि मेरो च्यानललाई शेयर गर्नु होला सब्स्क्राइब गरिदिनु होला अन्य दुर्गम ठाउँको साथीहरुलाई हेर्नलाई एकचोटी शेयर चाहिँ गरिदिनु